मोरङ 6 मा नेकपा एमालेका लालबाबु पण्डितलाई हराउँदै काङ्ग्रेसका कोइराला भए विजय। कञ्चनपुर 1 बाट नेकपा एमालेका तारा लामा विजय, बिना मगर भैन पराजित। समानुपातिकतर्फ 32 लाख मतगणना हुँदा कुन दलले कति सिट पाउला, यसबारे सम्पूर्ण जानकारी। मोरङ 4 मा नेकपा माओवादीका मोदी भए निर्वाचित, चर्चित नेताहरू नै हार्ने क्रम जारी। दाङ 3 मा काङ्ग्रेस उम्मेद्वार दीपक गिरी विजय। दाङका 3वटै क्षेत्रमा नेकपा एमाले उम्मेद्वार भए पराजित। रूपन्देही 1 मा घनश्याम भुषाल 2645 मतले पछाडि। 12 मा नेकपा एमालेकी ज्वाला कुमारी शाह भई निर्वाचित। समानुपातिकमा नेकपा एमाले निरन्तर पहिलो स्थानमा। दाङमा सत्तारूढ दल गठबन्धनको क्लिन स्विप, एमाले भयो 0। कोमल ओली र हिमेश पन्तले हारे चुनाव, रेखा थापा तेस्रोमा पक्ष्याउँदै। रूपन्देही क्षेत्र नम्बर 1 मा घनश्याम भुषाल भन्दा छविलाल निकै धेरै अगाडि। विजय जुलुस र भोजभत्तर गर्ने पैसाले जनताको घरमा जस्ता पाता हाल्ने सुदन किरातीको घोषणा। काङ्ग्रेससँगको गठबन्धनले नेकपा माओवादी र नेकपा समाजवादीलाई निकै ठुलो घाटा। धनुषा 3 मा नेकपा एमालेका महत्त्व निर्वाचित। लोछपाका झा भए पराजित। सुनसरी 1 मा अशोक राई पछि राष्ट्रिय स्वतन्त्र पार्टीकी तामाङ अगाडि। मतगणना नसकिँदै काभ्रे 2 मा गोकुल प्रसाद बास्कोटाले गरे जित पक्का। राप्रपाले जित्यो। प्रतिनिधि सभामा 5 सिट, 2 मा अग्रता। बाजुराको बुढीनन्दामा रोकिएको मतदान भोलि हुने। काठमाडौँका 68% उम्मेद्वारको जमानत भयो जफत। र प्रतिनिधि सभामा अहिलेसम्म कुन दलले कति सिट जिते त, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये अहिलेसम्म 118 क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। 118 क्षेत्रको मत परिणाम सार्वजनिक हुँदा सत्तारूढ दल गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस 40 सिटमा विजय बनेको छ। मुस्ताङबाट विजय यात्रा सुरु गरेको काङ्ग्रेसले शुक्रबार बिहानसम्म देशभरका 40 क्षेत्रमा विजय प्राप्त गरेको हो। अहिलेसम्म नेकपा एमाले प्रतिनिधि सभाका 29 क्षेत्रमा विजय हुँदा नेकपा माओवादी केन्द्रले 12 सिटमा जित दर्ता गरेको छ। त्यसैगरी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले देशका 10 क्षेत्रमा जित निकालेको छ भने निर्वाचनको सङ्घारमा गठन भएर संसदीय चुनावमा सहभागी भएको पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार 7 स्थानमा विजय भएका छन्। एमालेसँग चुनावी तालमेल गरेर चुनावी प्रतिस्पर्धामा उत्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 5 र जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार 3 क्षेत्रमा विजय भएका छन्। 5 दलीय सत्तारूढ दल गठबन्धनको अर्को घटक लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 2 क्षेत्रमा जित निकालेको छ। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचन अघि निर्वाचन आयोगमा दर्ता भएको नागरिक उन्मुक्ति पार्टीले 2 मुलुक विखण्डनको मुद्दा छाडेर मूलधारको राजनीतिमा आएको जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी, नेमकिपा र राष्ट्रिय जनमोर्चाले प्रतिनिधि सभाका 1-1 सिटमा जित दर्ता गरेका छन्। हालसम्म मतगणना सम्पन्न भएका क्षेत्रमध्ये 5 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वार विजय भएका बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका प्रभावशाली नेता तथा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई पराजित गर्दै नेकपा माओवादी केन्द्रका नेता सुदन किराती भोजपुरबाट प्रतिनिधि सभा सदस्यमा विजय भएका छन्। उनले शेरधनलाई 2385 मतले पराजित गरेका हुन्। किरातीले 28578 मत प्राप्त गर्दा राईले 26193 मत प्राप्त गरेका छन्। किरात 2064 साल र 2074 सालमा पनि निर्वाचित भएका थिए। उनी किरातलाई राईले 2070 साल को संविधान सभा निर्वाचनमा भने पराजित गरेका थिए। आफू निर्वाचित भएसँगै किरातले विजय जुलुस र भोजभत्ते नगर्ने बताएका छन्। निर्वाचनको अन्तिम मत परिणाम बिहीबार साँझ सार्वजनिक भएसँगै उनले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै भोजभत्ते र विजय जुलुस निकाल्ने पैसाले फुसको घर भएका जनताको घरमा जस्ता लगाइदिने उनले घोषणा समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 1 मा घनश्याम भुषाल छविलाल भन्दा निकै अगाडि रहेको खबर प्राप्त भएको छ। रूपन्देहीको क्षेत्र नम्बर 1 मा नेकपा
एमालेका उम्मेद्वार छविलाल विश्वकर्माले आफ्नो अग्रतालाई फराकिलो बनाउँदै लगेका छन्। पछिल्लो मतपरिणाम अनुसार छविलाल विश्वकर्माले 16,190 मत प्राप्त गरेका छन् भने स्वतन्त्र उम्मेद्वार घनश्याम भुषालले 13,448 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार भुषालभन्दा नेकपा एमालेका विश्वकर्मा 2,742 मतान्तरले अगाडि रहेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार नरेश पछाईले 8,755 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दाङमा प्रतिनिधि सभा सदस्यतर्फ 3वटा निर्वाचन क्षेत्र रहेको छ। मुख्यतः सत्तारूढ दल गठबन्धन र नेकपा एमाले बीच प्रतिस्पर्धा रहेको छ। 3 क्षेत्रमा सत्तारूढ दल गठबन्धनबाट 3 पार्टीका 3 जना उम्मेद्वार रहेका थिए। तिनै निर्वाचन क्षेत्रमा निकटतम प्रतिस्पर्धी नेकपा एमाले थियो। अन्तिम मतपरिणाम अनुसार प्रतिनिधि सभा र प्रदेश सभामा सत्तारूढ दल गठबन्धनले क्लिन स्वीप गरेको छ। नेकपा एमालेको जित 0 बनेको छ। दर्शकबिन यसैबीच 5 वर्षमै एमालेको जग भत्किएको छ। नेकपा एमालेबाट फुटेर एकीकृत समाजवादी पार्टी गठन भएपछि त्यसको प्रत्यक्ष असर नेकपा एमालेमा देखिएको छ। फुटपछि दाङमा नेकपा एमाले 3वटा क्षेत्रमा कुनै पनि क्षेत्र जोगाउन नसकेको अवस्था रहेको छ। प्रतिनिधि सभा सदस्यमा 3वटा क्षेत्रमा अघिल्लो निर्वाचनमा नेकपा एमाले 2वटा र 6वटा प्रदेश सभामा 4वटा जितेको थियो। तर 5 वर्षमै सङ्घ र प्रदेशमा नेकपा एमाले जित निकाल्न नसकेको अवस्था रहेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एक ठाउँमा निर्वाचित भएका छन् भने क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार शान्ता चौधरीलाई पराजित गर्दै नेकपा यसका मेटमणि चौधरी निर्वाचित भएका छन्। क्षेत्र नम्बर 2 मा निर्वाचन क्षेत्रमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल उम्मेद्वार भएका कारण यो क्षेत्र धेरैको चासोको केन्द्र रहेको थियो। दर्शक महानुभावहरू पोखरेलसँग प्रतिस्पर्धामा थिइन्। माओवादी केन्द्रकी रेखा शर्मा अन्ततः रेखाले पोखरेललाई पराजित गरेपछि निकै ठुलो चर्चा चलेको छ। यसैबीच निर्वाचन क्षेत्र नम्बर 3 मा काङ्ग्रेसका उम्मेद्वार दीपक गिरी निर्वाचित भएका छन्। उनले नेकपा एमाले उम्मेद्वार कोमल ओलीलाई पराजित गरेका छन्। दर्शकबिन यसैबीच यता काभ्रे 2 मा नेकपा एमालेका उम्मेद्वार गोकुल प्रसाद बास्कोटा निर्वाचित हुने पक्का भएको छ। 5,009 मत गन्न बाँकी हुँदा बास्कोटा 5,469 मतान्तरले काङ्ग्रेसका शिव हुमगाई भन्दा अगाडि रहेका छन्। निर्वाचन आयोगका अनुसार बास्कोटाले 43,073 मत पाउँदा हुमगाईले 37,604 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहेका दिनेश हुमगाईले 9,277 मत कटाएका छन् भने स्थानीय निर्वाचनमा पनौती नगरपालिकामा काङ्ग्रेसबाट मेयरको आकाङ्क्षी दिनेशले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका हुन्, जसका कारण काङ्ग्रेसका उम्मेद्वार शिव हुमगाईलाई यो निर्वाचन सहज बन्न नसकेको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्धको नागरिकता सम्बन्धी उजुरीको निर्णय निर्वाचन आयोगको क्षेत्र अधिकार नपर्ने भएको छ। निर्वाचन परिणाम प्रकाशित भइसकेपछि उम्मेदवारीको अयोग्यता सम्बन्धी उजुरीको निर्णय आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगको कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखाका प्रमुख यज्ञ प्रसाद भट्टराईले संविधान बमोजिम उक्त उजुरीको निर्णय अब निर्वाचन आयोगको क्षेत्र अधिकारभित्र नपर्ने बताएका छन्। लामिछानेले अमेरिका नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता त्याग गरेको भन्दै गत कार्तिक 29 गते चितवन 2 स्थित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी खारेजीको मागसहित उजुरी परेको थियो। संविधानको धारा 246 को उपधारा 3 मा राष्ट्रपति, उपराष्ट्रपति, संघीय सांसदका सदस्य, प्रदेश सभा सदस्य वा स्थानीय तहका सदस्यका लागि उम्मेद्वारको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै उम्मेद्वारको अयोग्यता सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय आयोगले नगर्ने व्यवस्था समेत रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणनामा नेकपा एमाले अग्रता कायम राखेको छ। मतगणनाको सुरुवातीदेखि नै नेकपा एमाले समानुपातिकमा अग्रता लिएको थियो। निर्वाचन आयोगले दिएको पछिल्लो मत परिणाम अनुसार ताजा अवस्थामा नेकपा एमाले 10,46,331 मत प्राप्त गरेको छ। उसलाई पछ्याइरहेको काङ्ग्रेसले 10,13,059 मत ल्याएको छ। तेस्रो स्थानमा पहिलो पटक निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टीको छ। घण्टी चुनाव चिन्ह रहेको यो पार्टीले 4,92,909 मत पाएको छ भने चौथो स्थानमा रहेको माओवादी केन्द्रले 4,62,141 मत प्राप्त गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि यसपटक राष्ट्रिय दल बन्ने बलियो सम्भावना देखिएको छ। राप्रपाले 2,65,400
58 मत पाउँदा जनता समाजवादी पार्टीले 1,30,835 मत ल्याएको खबर प्राप्त भएको छ। सत्ता साझेदार दल एकीकृत समाजवादी भने राष्ट्रिय पार्टी बन्न आवश्यक 3% मत कटाउन हम्मे पर्ने देखिएको छ। ताजा अवस्थामा एकीकृत समाजवादीले 75,222 मत मात्र प्राप्त भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बाजुराको बुढी नन्दा 5 मा रोकिएको मतदान शनिबार हुने भएको छ। मङ्सिर 4 मा झडप भएर स्थगित भएको मतदान शनिबार हुन लागेको हो। यसमा बुथ कब्जा भएको आरोपसहित रोकिएको दोलखा र स्याङ्जाबारे छानबिन भइरहेको निर्वाचन आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले जानकारी दिएका छन्। त्यहाँ पनि अनुसन्धान गरी मतदान प्रक्रिया अगाडि बढाउने बताएका छन्। मतदान स्थगन भएको बाजुरामा भोलि शनिबार मतदानका लागि प्रक्रिया अगाडि बढाइएको छ। उनले भने मतगणना हुन बाँकी 2 निर्वाचन क्षेत्रको अनुसन्धान भइरहेको छ। अनुसन्धान पश्चात यसको